साथीहरु तपाईहरुले प्रयोग गर्दै आउनु भइरहेको सिम कसको नाममा छ र कति नम्बर छ त्यो सिमको भन्ने जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियोलाई हेर्दै गर्नु होला। यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु कि तपाईहरुले कसरी आफ्नो सिमको ओनरको नाम थाहा पाउन सक्नुहुन्छ तथा सिमको नम्बर कसरी पत्ता लगाउन सक्नुहुन्छ। त्यसैले यो भिडियोलाई हेर्दै गर्नु होला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यो रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरिदिनु होला र छेउमा रहेको नोटिफिकेसनलाई क्लिक गरेर अन गरिहाल्नु होला जसले गर्दा आउने भिडियोहरुको नोटिफिकेसन तपाईहरुले सबैभन्दा छिटो पाउनु हुनेछ। साथीहरु यदि तपाईहरुले एनटीसी को सिम युज गर्दै हुनुहुन्छ भने तपाईहरुले *9 हैज डायल गरेर कल गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ कि तपाईको नम्बर कति रहेको छ अनि यहाँ तपाईहरुलाई इन्फर्मेसन हेराउँछ कि तपाईको नम्बर यति छ भनेर। यदि तपाईहरुले यसको सिम ओनरको नाम थाहा पाउन चाहनुहुन्छ एनटीसीबाट भने *922 हैज डायल गरेर एनटीसीबाट कल मिलाइदिनु होला। त्यसपछि तपाईहरुले यहाँ यस्तो मेसेज हेर्न सक्नुहुन्छ कि यहाँ हेराउँछ कि तपाईको कसको नाममा यो सिम रजिस्टर भएको छ र नम्बर पनि त्यही हेराउँछ। यदि तपाईहरुले एनसेलको सिम प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरुले *103 हैज डायल गर्नु होला। यसरी तपाईहरुले आफ्नो नम्बर हेरिसकेपछि अनि तपाईहरुले *9966 हैज डायल गरेर एनसेलबाट कल गरिदिनु हुन्छ भने तपाईहरुले हेर्न सक्नुहुन्छ कि कसको नाममा त्यो सिम रजिस्टर भएको छ। यहाँ तपाईहरुलाई हेराउँछ कि सिम कसको नाममा रजिस्टर भएको छ। त्यस्तै साथीहरु तपाईहरुले स्मार्ट सेलबाट नम्बर चेक गर्न चाहनुहुन्छ भने तपाईहरुले *134 134 हैज डायल गरेर स्मार्ट सेलबाट कल मिलाइदिनु होला। त्यसपछि त्यहाँ यस्तो हेराउँछ कि तपाईको कति नम्बर रहेको छ भने तपाईहरुले स्मार्ट सेलबाट सिम ओनरको नाम हेर्न सक्नुहुन्न। यसका लागि स्मार्ट सेलले कुनै पनि फिचर उपलब्ध गराएको छैन जसले गर्दा तपाईहरुले हेर्न सक्नुहुन्छ कि कसको नाममा स्मार्ट सेलको सिम रजिस्टर भएको छ। साथीहरु यदि तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। साथै केही समस्या आउँछ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसनलाई अन गरिहाल्नु होला। जय नेपाल।